Hello everyone, Namaste. Asa to sabai jana sanchai hununcha hola. Pahila ka video ma chai hamle officer cadet ko selection ma kasari appear garne bhanne bishaya ma kehi kurakani gareka thiyau bhane aaja ko video ma chai hamle त्यो अपीयरेंस को लागि प्रिपरेशन चाहिँ कसरी गर्न सकिन्छ भन्ने विषयमा केही कुरा गर्ने छौ आईक्यू भयो आईक्यू को चाहिँ मैले पहिलाको भिडियोमा पनि मैले कुरा गराथे गर्न त तर आईक्यू को ब्रीफली भन्दा चाहिँ आईक्यू मा के हुन्छ भन्दा हजुरको अब क्विक रिएक्शन टाइम पनि चेक हुन्छ किनभने 60 वटा क्वेशनलाई 30 मिनेट मात्रको टाइम हुन्छ सो 30 सेकेन्ड फर इच क्वेशन है सो त्यो गर्दाखेरि कति छिटो चाहिँ एउटा क्वेशनहरूले प्रोसेस गर्न सक्नुहुन्छ भन्ने कुराले पनि महत्त्व राख्छ त्यसमा चाहिँ अनि यो भनेको प्र्याक्टिस नै हो है जति धेरै प्र्याक्टिस गर्न सक्नुभयो त्यति सजिलो हुन्छ किनभने धेरै क्वेसनहरूले एउटै खालको प्याटर्न फलो गर्ने हुन्छ होइन एउटा प्याटर्न दिएर हजुरलाई त्यही एकर्डिङली यो के हुन्छ त भनेर सोध्ने क्वेसनहरू धेरै हुन्छ सो प्र्याक्टिस होइन एज मच एज यु क्यान त्यस्तो गर्नु हो भने चाहिँ धेरै क्वेसनहरूको सेरोफेरो चाहिँ आफूले जानिसकेका हुन्छ कि मैले के गर्थेँ पर्सनली भन्दा मैले अब त्यहाँ सिलेबस एकर्डिङली त्यो भ्याउनु त पऱ्यो त्यो भ्याइसकेपछि चाहिँ एक्जाम आउनभन्दा दुई चार दिन अगाडि अथवा एक्जामकै दिनसम्म पनि जतिवटा मसँग आइक्यूको सेटहरू हुन्थ्यो एक्जाम्पल सेटहरू त्यो सबै सेटहरू मैले गरेर भ्याउँथेँ र राम्रो मार्क्स पनि आउँथ्यो अनि कन्फिडेन्स पनि बिल्डअप हुन्थ्यो किनभने यति धेरै क्वेसन गरिसकेपछि मोर देन 50% त त्यो आउँछ नि ढुक्कै भएर बस्दा हुन्छ त्यो आउँछ नि तर त्यत्रो 10 20 सेट गरिसकेपछि त मोर देन 50% होइन मोर देन 80% 90% नै आइरहेको हुन्छ एक्ज्याक्ट क्वेसन नआउला तर सिमिलर आउँछ र त्यो गर्न पनि मजाले सकिन्छ आइक्यूमा धेरै समस्या हुने भनेकै मान्छेले प्र्याक्टिस नगर्नु हो अनि केही केही चाहिँ अलिक धेरै नै ट्रिकी हुन्छ त्यो ट्रिकी क्वेसनहरू चाहिँ एक्जाम दिन जाँदाखेरि ला यो ट्रिकी रहेछ भनेर थाहा पाउनु भनेको त्यो विडम्बना हो त्यस्ता क्वेसनहरूलाई पहिले हामीले ट्याकल गरिसकेका हुन्छ पहिले देखिसकेका हुन्छ अब त्यसलाई स्किप नगरेर त्यसको भनौँ न रुटसम्म गरेर कसरी रिजल्भ गर्ने त्यसलाई भन्ने कुरा चाहिँ आफूले जान्न खोज्नुपर्छ पहिले पनि खोजेर त्यसलाई रिजल्भ गरिसकेपछि त्यस्ता क्वेसनहरू पनि आउने हुन्छन् अब आउँदै नआउने क्वेसन त त्यसलाई त न मैले सक्छु न हजुरले सक्नुहुन्छ न अरू कसैले पनि सक्छ होइन आउँदै नआउने एकदम आउट अफ द बक्स छ भने त त्यसको चिन्ता एक त्यस्तो सबै क्वेसन आउँदैन र त्यो एक दुईवटा क्वेसन आएको त्यसको चिन्ता गरेर बस्नु पनि हुँदैन सो आइक्यू क्लियर भइसकेपछि अब हजुरको रिटर्न आउँछ रिटर्न सबभन्दा धेरै डिफेन्स एस्पिरेन्टहरू चाहिँ डराउने एउटा यो एक्जाम हो यो रिटर्न एक्जाम किनभने लोकसेवा आयोगले पनि लिन्छ लोकसेवा आयोग भन्ने बित्तिकै एकदम भयङ्कर गाह्रो हुन्छ होइन यो त पास गर्नै सकिन्न कि हो को भन्ने हुन्छ एउटा डर त्यो डर हुनु स्वाभाविक पनि हो किनभने एक्जाम पनि एकदम टाइट हुन्छ क्वेसन पनि त्यस्तै नै आउँछ र माहौल पनि त्यत्तिकै नै इन्टेन्स हुन्छ तर कुरा के भने यो रिटर्न एक्जामलाई नै त्यति डराउनु पर्ने चाहिँ हुँदैन त्यस्तो गाह्रै भने हुँदैन के अब तर यही कुरा मैले अगाडि पनि गराएको थिएँ र त्यति बेला पनि धेरै ब्याकल्यास आएको थियो कहाँ त्यस्तो भनेर हुन्छ रिटर्न एक्जाम गाह्रो हुन्छ त्यत्तिकै भन्दिनँ या हो ए यस्ता कुराहरू धेरै भएको थिएँ तर रियालिटी नै त्यही हो रिटर्न एक्जाम भनेको अगेन नेपाली सेनाको अरू एक्जामलाई छोडेर रिटर्न एक्जाम भनेको चाहिँ कस्तो एक्जाम भन्दा अधिकृतको जागिरखानालाई नेपालमा सबैभन्दा सजिलो रिटर्न एक्जामहरूमध्येको एउटा चाहिँ नेपाली सेनाको रिटर्न एक्जाम हो है लोकसेवाले लिने सो यसमा के हुन्छ भन्दा मेनली क्लास टेनकै कुराहरू आउने हो क्लास टेनकै कुराहरू सोध्ने हो नेपाली इङ्ग्लिस गणित त्यसपछि सामान्य ज्ञान विच इज जेनरल नलेज है जिके अब यहाँ सबभन्दा ठुलो इस्यु मान्छेहरूलाई चाहिँ म्याथ र जिकेमा हुन्छ अब मैले तयारी गर्ने हजुरलाई म एउटा फर्मेट भनिदिन्छु अलिकति यसलाई नै फलो नगर्नु आफू एकर्डिङली यसलाई मोडिफाई गरेर फलो गर्नु होला मेरो बानी के भन्दा ठ्याक्कै सिलेबस आर्मीले एकदम डिटेल सिलेबस प्रोभाइड गरे हुन्छ त्यो सिलेबस पहिला हेर्ने र सिलेबस एकर्डिङली नै यो टपिक पढ्नलाई मलाई यति टाइम लाग्छ होला यति दिन लाग्छ होला भनेर त्यो टाइम छुट्याउने र त्यही एकर्डिङली सिलेबस क्लियर गर्ने पहिला अनि सिलेबस कम्प्लिट गरिसकेपछि चाहिँ प्रिभियस एक्जाममा आएका क्वेसनहरू गर्ने डेमो क्वेसनहरू गर्ने र अर्को अर्को सब्जेक्टमा चाहिँ अगाडि बढ्ने है त अनि गणितको पनि त्यही हो अब गणित भन्ने बित्तिकै धेरैको 36 आँकडा हुन्छ भने जस्तो त्यति डराउनु पर्ने पनि हुँदैन होइन अब त्यो भनिरहँदा फेरि हो गणित चाहिँ धेरैलाई गाह्रै लाग्छ तर त्यहाँ पनि धेरै आउट अफ द बक्स क्वेसनहरू आउँदैन धेरै क्वेसनहरू त फिक्स्ड नै हुन्छ जस्तो थियोरमहरू भयो दुई तिनवटा थियोरम त त्यो आउँछ भन्ने नै हुन्छ दुई तिनवटा तिनवटा थियोरमबाट एउटा आउने त्यस्तो खाले हुन्छ कि एकदम फिक्स हुन्छ एकदम सजिलो हुन्छ त्यो थियोरमहरू अनि जस्तो त्यो एरिया निकाल्ने भोल्युम निकाल्ने कुराहरू पनि फिक्स स्ट्रक्चरहरू हुन्छ त्यही स्ट्रक्चर पढ्ने अलिक धेरै पढ्नुपर्छ भन्ने चाहिँ हो
No, but math pani testo garo bani hundain. Tarte aru bishayla bhanda ali body time ta math lai dinu pani hunu sakcha. Kinabhane formula haru huncha, tricky situation haru, tricky question haru hune bhayeko hunale. Tara tyo bhanirahda feri tei ho. Syllabus accordingly nai padhne. Ani army le tyo syllabus ma chai example of a demo question haru pani dieko huncha, ani kun section bata kati marks auncha bhanera tyo kura haru pani lekhdai huncha. So, kun topic bata kati marks auncha bhanne kura thaha paiyo bhane pani tyaslai kati time dine ta bhanera euta aafule idea lina sakinchha, haina. So, math kura bhayo aba general knowledge sabbhanda thulo khurkilo athawa sabbhanda dherai vidyarthi chai bhanau na fail hune haina agadi badhna nasakinchha general knowledge bata. General knowledge ma kina testo huncha ta kinabhane cover garnu parne area dherai huncha, garo ta hudaina, ramailo huncha general knowledge padhna, tara pani cover garnu parne world dekhi liyera Nepal ko geography, history haina sabai kura chai cover garnu parne bhago hunale nai general knowledge chai ekdam garo bhayo. तर अब आर्मी को जनरल नॉलेज में क्या संबंध है अगेन सिलेबस देखो उनसे जस्तो WHO बट जो अंतर्राष्ट्रीय संस्था बट जो WHO लिखा है आर्मी को उसमें बने सिलेबस में बने WHO बट क्वेश्चन तो आऊं सा नहीं त्यो बंदा बाहर रहते त्री वर्ल्ड तक कर देने के WHO बट आवनी ने बोयो त्यो बाहर बारु सार को देखो उनसे है ना UN को देखो उनसे तीनों रूप आउने ने बट त्यो बाहर का ऑर्गेनाइजेशन आ रहा बट जैसे आऊं सा ना आउने वही ना कि ना मैंने सौदे यहाँ पे ले पने तो मुदे ही ना आऊं सा तर त्यो बंदा बाहर बट ते तीन ना आउना सकता. सो सिलेबस अकॉर्डिंगली ने पढ़नु बने से मेरे बट मेन सजेशन बने तेरे सिलेबस कि ना मैंने इस तो डिटेल सिलेबस है आर्मी को र मोस्ट ऑफ द टाइम ते सिलेबस टाइम फॉलो करी रहा हूँ जैसे क्वेश्चन और निकालने बेला. सो सिलेबस अकॉर्डिंगली पढ़नु बने से धेरै हेल्प हुन्छ है. अब कहिले काहीँ चाहिँ त्यही अनफर्चुनेटली चाहिँ बाहिर आउट अफ द बक्स एकदम कहिले सुन्दै नसुनेको कुराहरू पनि आइदिन्छ. त्यस्तो गर्दा त अब वाट क्यान वी डू होइन, भगवान् भरोसै भन्ने हो. आफूले जानेको जति चाहिँ त्यस्तो हुने बित्तिकै आत्तिन्छ, नआत्तिकन सकेसम्म चाहिँ नआत्तिकन लेख्ने. अब रिटर्नको एस्पेक्टहरू पनि सकियो, रिटर्नमा पनि त्यही हो, अलि फोकस गरेर. अब फाइनल कुरा भनेको अलि फोकस गरेर सिलेबस एकर्डिङली पढ्नु, प्रिभियस क्वेसनहरू गर्नु, डेमो क्वेसन्सहरू गर्नु, त्यो गऱ्यो भने इनफ नै हुन्छ है.